हो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रमको प्रायोजक हो रूपमन्त्र फेस क्रिम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड बार बार यूवी फेयर क्रिम। अब लड़कों की निकल पड़ी सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी तो सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो चरणको निर्वाचन भइरहेको छ। हिमाली र पहाडी 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा बिहान 7 बजेबाट मतदान सुरु भएको हो। मतदान अपराह्न 5 बजेसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ। 2 वर्ष अघि संविधान जारी भएपछि पहिलो पटक संघीय संरचना अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको हो। पहिलो चरणमा प्रतिनिधि सभाका 37 र प्रदेश सभाका 74 सदस्यका लागि मतदान हुँदैछ। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये पहिलो चरणमा 37 क्षेत्रमा मतदान हुँदैछ। प्रदेश सभातर्फ भने 320 निर्वाचन क्षेत्रमध्ये 74 क्षेत्रमा मतदान हुँदैछ। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 र प्रदेश सभामा 220 सिटका लागि समेत मतदान भइरहेको छ। निवर्तमान सभामुख ओन्सरी घरती मगरले रोल्पा नगरपालिका 7 रहेको बाल उदय मावी माडीचौर केन्द्रबाट मतदान गर्नुभएको छ। सोही मतदान केन्द्रबाट पूर्व अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पनि मतदान गर्नुभयो। समृद्ध नेपाल निर्माणका लागि हुन लागेको निर्वाचनमा मतदान गर्न पाउँदा आफूलाई निकै खुसी लागेको पुनले संक्षिप्त प्रतिक्रिया दिनुभयो। रोल्पा नगरपालिका 1 तारा मावी वामरुख मतदानमा नामावली रहेका उप प्रधानमन्त्री कृष्णबहादुर महरा भने मतदानमा रहेका कारण महरा मतदानमा उपस्थित नभएको बताइएको छ। निर्वाचन भइरहेका 32 जिल्लामा आज सवारी साधन चलाउन रोक लगाइएको छ। निर्वाचन आयोगले मतदान हुने क्षेत्रमा निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाएपछि ती क्षेत्र भएर चल्ने सवारी प्रभावित भएका छन्। पहिलो चरणमा चुनाव हुने 32 जिल्लामा गए राति 12 आएको छ। सवारी साधन सञ्चालनमा रोक लगाएपछि पृथ्वी राजमार्ग र अर्नीको राजमार्ग भएर ओहोर दोहोर गर्ने सवारी साधन प्रभावित भएका छन्। पृथ्वी राजमार्गको केही भाग धादिङ र गोर्खामा पर्दछ, त्यहाँ आज मतदान भइरहेको छ। त्यसै गरी अर्नीको राजमार्ग समेत आज प्रभावित भएको छ। बिपी राजमार्ग भएर रामेछाप ओखलढुङ्गा जाने सवारीलाई समेत चुनावले असर गरेको छ। संघीय संरचना अनुसार पहिलो पटक भइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चयन निर्वाचनमा मतदाताले 3 मतपत्र प्रयोग गर्न पाएका छन्। 2 संविधान सभा निर्वाचनमा 2 मतपत्रको अभ्यास गरिसकेका मतदाताले यसपटक भने 3 मतपत्र पाएका हुन्। प्रतिनिधि सभा र प्रदेश सभाका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ अलग अलग पानामा मतपत्र छापिएको छ भने समानुपातिक निर्वाचन प्रणालीतर्फ एकै पानामा 2 सभाको मतपत्र रहेको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभाका लागि हल्का हरियो रङको मसीले चिन्ह छापिएका मतपत्र र प्रदेश सभाका लागि कालो मसीले चिन्ह छापिएको मतपत्र छ। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन।
विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। इंग्लिश प्रिमियर लिग फुटबलमा चेल्सी र लिभरपुलले बराबरी खेलेका छन्। लिभरपुलको मैदानमा भएको खेलमा घरेलु टोलीका मोहम्मद सालाले पहिलो गोल गरे पनि चेल्सीका विलियनले एक गोल फर्काउँदै खेल बराबरी गरेका हुन्। प्रिमियर लिग अन्तर्गत गैराती भएका अन्य खेलमा म्यान्चेस्टर युनाइटेडले ब्राइटनलाई 1-0 हराउँदा क्रिस्टल प्यालेसले स्टोक सिटीलाई 2-1 पराजित गर्यो। यसै गरी वाटफोर्डले न्युकासल युनाइटेडलाई 3-0 हरायो। प्रिमियर लिग फुटबलमा टोटनहाम हट्सपरलाई वेस्ट ब्रोमले 1-1 गोलको बराबरी रोक्दा स्वान्सी सिटी र बर्नमाउथले गोलरहित बराबरीमा चित्त बुझाएका छन्। प्रिमियर लिग फुटबलमा आज राति 3 खेल हुनेछन्। शीर्ष स्थानको म्यान्चेस्टर सिटीले हट्सफिल्डलाई, टाउनसँग खेल्दा बर्नलले आर्सेनललाई तथा साउथहम्प्टन र एभर्टन भिड्नेछन्। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।